के को इन्फर्मेसन आएर चट्टै काट्दियो यार मान्छेलाई एडिट नगरी गरौँ भनेको त अन्त सुप्रिन नमस्कार हाई गाइज नमस्ते के मेरो त चट्टै पुरो काटियो त हेलो गाइज म राम लिम्बू आयो क्या छटपरी खेतीमा हिउँ हेर्न सक्नुहुन्छ यहाँ परिरहेछ है हिउँ चाहिँ यस्तो डह्रो है यस्तो अब चाहिँ हामी हिउँमा बाहिर निस्किएको हो ट्याक्सी पर्खिरहेको छ गाडी मात्रै आएको ट्याक्सी पनि उकालो चढ्न सक्दैन होला यहाँ र पनि आउँछ होला बिस्तारै आउने कोसिसमा होला यस्तो हिउँ दामी परिरहेको छ हेर्न सक्नुहुन्छ पछाडि फर्स्ट टाइम हो हिउँमा चाहिँ यसरी भिडियो बनाएको मैले अहिलेसम्म हिउँ परेको थिएन अलिक घट्यो है हिउँ अहिले अघि अलिक बढिरहेको थियो अहिले घटिरहेको छ फेरि बढ्न सक्छ यस्तो गरेर पर्छ हेर्न सक्नुहुन्छ कस्तो दामी गरी पुरै ढाकेर है यस्तो छ हामी चाहिँ अहिले बाहिर जानु भएको सामान किन्नलाई खानेको लागि खानालाई हप्ताभरिसम्म ल्याउनु पर्ने हुन्छ त्यही भएर चाहिँ बाहिर नआँटेको एकैचोटि कपडा लगाएर बाहिर निस्किँदा हिउँ परिरहेको छ छैन यार कसले के भन्दैछ आएँ भन्दैछ कहाँ आएँ भन्दैछ आएँ भन्दैछ कि बाँइ गर्दैछ खै आमा कति बाक्लो पऱ्यो अहिले त के साह्रो बाक्लो परेको छाताले के गर्छ अनि कहाँ जानु ट्याक्सी नआए तलसम्म जानु के भन कसको यो बस्यो ए अदिसो ओल्के हो जाउँ तल छ अरे तल पो छरेछ मोबाइल योगी आइसो भन्छ यहाँ योगी आइसो भन्छ अघि ट्याक्सी आइसकेर छ हामी चाहिँ यता यहीँ माथि आउँछ होला भनेर रुँगिरहेको उकालो छ अनि लिगौँ त भन्नु होला नि यो कि आइस भनौँ यो कि आइस भनौँ छ के त्यहाँ कहाँ चाहिँ छ त्यो एकदम चिसो छ ट्याक्सी तलै आएर बसेको छ क्या खै गयो नि त मजामा हुँदो रहेछ त यो नुन छर्दैछ क्या खै त अनि यो यति त आउँथ्यो त ट्याक्सीले त दुःख दियो त तल झरिरहेको भन्यो अघि तिमीले फोन गर्दा
छैन त अनि मेरो मोबाइलले त बिजोग गरे त कहाँ छ त छैन त यहाँसम्म त आउँथ्यो त यो कि वाइसो भनौँ यस्तो त हेत चाक्ली भयो यार छैन भने पो मारो अन्त छैन होला यार यहाँसम्म त आउनु पर्ने त डेक्सी त के भनौँ होइन यहाँ तलतिर छु भने जस्तो लाग्यो क्या यहाँ वाइस भने जस्तो लाग्यो नि त्यही रहेछ भनेर आएको छैन त नि हेत छैन भने पो मारो त अनि यस्तो हिउँ परिरहेको छ पुरै यहाँसम्म त आइहाल्छ नि हेत छैन त्यो छैन के भन्यो अनि त्यसले मारेको नि यार छैन त अनि कहाँ गयो ऊ चाहिँ रमेश चाहिँ रमेश खोइ त कहाँ गयो त्यो यस्तोमा कहाँ बस्यो त नि के लोदर भइरहेछ यार कहाँ बस्यो तल जानु पर्यो केटो छैन फेरि कता गयो कहाँ गयो त्यो चाहिँ जाउँ परे जाउँ पर पर्ने कहाँ यस्तोमा सकिन्छ त नि अब केटो आउँछ होला नि कहाँ चाहिँ गएको नि त्यो लोदर यार आऊ कि नआऊ भनेर पो सोध्यो क्या हो त्यही त आऊ कि नआऊ भनेर सोधेको होला के हिउँ परेछ आऊ कि नआऊ भनेर सोधेको होला होइन यो कि वा इसो नै भनौँ कहाँ उल्टो कहाँ ठेगाना उल्टो पर्यो होला ओलीको थरी भनेको नि यताबाट पक्कै आउँदैन यताबाट आउँछ ट्याक्सी आएको एस होइन त्यो केटो चाहिँ कहाँ हो त के को हुनु नि कि हिँडेर खारेसम्म पुगौँ त यस्ता लोदर गरेर हुन्छ यार यो मान्छे त आएकै छैन यतातिर
कहाँ छ के बस्ने ठाउँ चाहिँ मान पक्का कति टाढो रहेछ हेट एकदम हिँडायो लास्ट दुःख दियो यार हेट यस्ता लोदर यार यस्तो नि हुन्छ यार के चाहिँ भनिरहेको रहेछ त्यसले नि त्यो केटो खोइ त फेरि अन्त त्यो पनि अचम्म हो कि अनि बाटोमा कतै देखेन त फेरि यस्तो यार दिमाग खराब यार यस्तो झरी पऱ्यो यार हिउँको हिउँको पनि झरी हुँदो रहेछ यार चिसो एकदम कहाँ गयो त केटो यस्तो चिसो उस्तै हिउँ चाहिँ डह्रो परेको छ यार यस्तो बस चढेर जाँदा हुन्थ्यो नि अब होइन म 8 मिनट छ बोलाइसक्यो फेरि ट्याक्सी पनि आउँ कि नआउँ भने हो कि त्यसले त्यो आउँ कि नआउँ भनेर सोधेको होला के त्यो होइन ट्याक्सी वल्कायो भन्नु त्यही त वल्कायो भन्नुभयो त्यो शङ्का लागेको थियो ट्याक्सीलाई पनि कसैले सोध्नु हिँडेको ट्याक्सीहरूलाई उनले के गयो भनेर सोध्नुपर्छ सोध्नु पऱ्यो नि उनीले योगी वाइस भने ट्याक्सी आइगयो भने त हाम्रैमा जाने हो नि त हेर्दै होला ट्याक्सी चाहिँ अब दुईजना नै पर्ने अलमल्लमा पऱ्यो यार केटो पनि कहाँ गएछ त्यो मान्छे यार खै त्यतै जान्छु भनेर तलै झरे होइन त्यो तलै झरेको नि कहाँ छिर्यो तिमी उता ट्याक्सी भयो भने म उतैबाट भनिदिन्छु ट्याक्सी लिएर हिँड्नु त भन्दै थियो बस गयो मान्छे एउटा यहाँ ट्याक्सीको चढेर जाँदा हुन्छ कि अलमल्ल बनाइदियो त अनि आउँदा आउँछ ट्याक्सी आउँदा आउँछ उताबाट त आउँदैन यसैबाट आउँछ ट्याक्सी त्यसरी आएको त रेकर्ड छैन अर्काको भाषा पनि गाह्रो होइन म त योगी वा ईश्वर भने जस्तो लाग्यो क्या ओल्छु ईश्वरै भने हो कि जस्तो लाग्यो अहिले सम्झिँदा हिउँले गर्दाखेरि त्यही हिउँले गर्दा ओल्छु ईश्वर त्यहाँसम्म आउन सक्छ भनेर होला ने भनिदिएँ मैले त कुदेँ फेरि आउनु त आउँछ ठिकै छ आउनु त आउने नै हो मान्छे अब पनि बसमा जानु नि अब यहाँसम्म त के आउँथ्यो मान्छे त आउँदैन ट्याक्सीमा भेट्यो भने यस्तो चाहिँ पुरै मान्छे छैन अनि अब जाउँ हामी कहाँ नि जाने नि खरेदी घुम्दै जाने होइन आयो भने कि ए आयो भने चाहिँ जाने अब दुईजना बच्चा बच्ची होइन के होइन फर्किन्छ के अनि फर्किनु पऱ्यो नि ट्याक्सी लिएर आउँछ कि हेर लिएर आउँथेन अन्त एउटा कहाँ हरायो त नि बाटोमा थियो अरे बाटैमा थिएन मान्छे बाटोमा कति ओत लाग्यो केटो पनि केमा ओत लाग्ने ओत लाग्ने ठाउँ हुनु परेन कहीँ छ नि त्यो छाला कम्पनी ढोका गेट खुल्लै थियो कि त दाइ आएको त्यो छिरो अझै नि हिउँले कुर्सी गरिरहेको छ पर्ने दोब्रो परेको आज है घर पऱ्यो नि ठ्याक्कै हाम्रो पालामा पऱ्यो है भाग्य मानिरहेछौँ यार मान्छे
अनि यस्तो हिउँ पर्नु पा जिन्दगीमा हिउँ देखौँला भन्ने आशै थिएन अहिलेदेखि। अझै हिउँ परिरहेछ गाइज। यत्रो यत्रो लुगा लाएर हिँडेको छन् साथीहरू। कहाँ छ त्यो सिरक ओढेको कि लुगा हो? यो पनि यो जकेट पनि हेर्नु हिउँ। वा ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ हिउँ झरेको, झर्दै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ नि त। र साथी हो र एकजना साथी चाहिँ कहाँ छिरो छिरो अहिलेसम्म टुङ्गो पत्तो छैन। अब बस आयो कि हिँडिहाल्ने? बस आयो कि हिँडिहाल्ने, बसको पनि उल्टो साइडमा बजाएको छ। देखिन्छ होला नि, कुदेर गइहाल्ने नि तल्लोमा। अघि म बस्नु पर्दैछ, त्यहीँ बसी आउने रहेछ कि। वा निकै ढिलो गऱ्यो नि ट्याक्सीले पनि। ट्याक्सी पनि निकै ढिलो गऱ्यो नि। 2 मिनट यताबाट यता अरे यता गरिहाल्छ। नआएर फेरि यसको साइड बसिहाल्छ। हाम्रो साधनमा त ट्याक्सीले सोधेकै रहेछ क्या। ट्याक्सीले सोध्या रहेछ क्या, आउन सकिन्छ कि सकिँदैन भने। मैले त अब आएको होला तलतिर भनेर म त त्यो उसको कुरामा ध्यानै गरिनँ क्या। वा भनेपछि त अनि त आएकै रहेछ भन्ने बुझेँ मैले। भाषा बुझ्नु पनि गाह्रो रहेछ नि त। एउटा एक थाली मात्र हुनुभएको हुन्छ। झन् यति चाहिँ बनाइदिएको छ यहाँ बस्ने ठाउँ। राजको छाता थियो नि, छाता लिएर आउँदै भनेको त लिएर आएको त्यही चोकमा बस्नुहुन्थ्यो। चोकमा बस्यो नि ऊ त्यो मागौँ न त। के हो धान काट्ने के हो? पर्खा पर्खै गऱ्यो त ऊ मर्दैछ। यो सोधिहाल्नु त। ट्याक्सी नै हो। रिजर्भ हो, रिजर्भ हो कि न त फिन्छ भनेर लेख्छु त। कोल्टे लागेर गयो झन् लिएर आउँछ होला नि केटाले गयो भने। लिएर आउँछ कि गइहालेछ भनेको। मान्छे त भेटिएन अनि कहाँ कुद्यो कुद्यो। लौदर यार यस्तै। तपाईँलाई अस्ति भर्खर लोकल ब्यालेन्स हाल्दै थियो त अनि सक्नुभयो? अलिकति थियो होला माथि त्योमै छ क्या, मोबाइल ल्याइन नि त। अनि मोबाइल ल्याएको भए त दुःख सुख थियो होला। फेरि हल्का ब्यालेन्स चाहिन्छ क्या, कोड आइबस्छ नि त मेरोमा। त्यो युट्युब खोल्दाखेरि अनि त्यो कोडले गर्दाखेरि हुनैपर्छ क्या। अनि हल्का राख्छु क्या, तर एकछिन गर्नु त हुन्थ्यो नि त। अब छैन त्यो पनि, बिजोक बनायो आधी बाटोमा पुऱ्याएर। अर्काको भाषा पनि के अब अन्त अलङ्कार बुझेर कुदेको त काम थिएन। होइन हाम्रो मान्छे चाहिँ कहाँ हट्यो क्या, त्यो पो छ। म त के आयो अचम्मको चिजहरू कुदाउँदैछ आज।
गाडी कति मिनट छ गाडी चाहिँ यताको गाडी हेरेर के गर्नु पर्यो पारिपट्टिको हेरेर त्यो पारिपट्टिको बजाउ मुरली अखुम भए दर्शनमा सुर हिँड्दो रहेछ है यो सोर्ने आयो खाले हात नुन फाल्दो रहेछ नि त हिउँ पनि सोर्ने अगाडिले हिउँ सोर्ने रहेछ पछाडिको नुन फाल्दो रहेछ कति जानेको यार नुनको फालेर त अन्त किन अघिदेखि त्यो भएको छ वाट त्यो वरपर गरे गर्दो रहेछ है ए नुन फालिरहेको छ मासिता नत्र अन्त है अन्त नि नत्र त अनि धुम भइहाल्छ एक्सिडेन्ट भइहाल्छ चिप्लेर काँदा नै जान्छ नि यसरी पनि यस्तो विकास गरेको छ नुन छरेर रोडमा यहाँ हिँड्दैन 4 बजिसक्यो के है बस हाम्रो केही हुन्न यार यसरी बसेर त के हुन्छ त उही हो नि तल्लोपट्टिबाट खोल्ने रमेश हो ट्याक्सीले त अनि मार्यो त मान्छे हरायो भनेर यसो बस्छ कि छ ढक्चुङ यसो बस्छ ढक्चुङ यसो अहिले जाने हो ट्याक्सी कहाँ जानुभयो म माथि गएर कोठा खिचेँ खोज्दा तिमी कहाँ माथि गएको थियो रुममा कता गएको थियो त नि म त हिँड्दै यहाँ तलसम्म आएँ भेटिएन त बाटोमा नि अनि यसले गाडी फेरि नतिर्नु पर्ने त्यति बेला गाडी त अहिले गएको भर्खर हामीले रोक्दा पनि नरोकेर गयो नि त यतिबाट गएको नि अहिले हामीले त देख्सियो भनेर हात उठाउँदैछौँ न कहाँ अहिले गएको माथि यो अघि नै गएको हो अर्कै देखेको थियो पहिला गयो माथि पुग्यो त्यहाँ हामीले गइसक्यो भनेर फर्काएको हो क्या तपाईँ कपडा लगाएर नि आउनुभएको अनि ऊ चाहिँ केटाहरू कहाँ गयो भनेर केटाहरू हरायो भने ए यो चाहिँ ट्याक्सी चाहिँ माथि पुगिसकेर छ अघि ट्याक्सी लिएर गएको थियो क्या उसले फेरि अहिले सुरुमा यस्तो भयो क्या सुरुमा यो मात्रै गएको छाला कम्पनीमा पस्यो होइन ए अनि यसले पक्कै हामीलाई हो लिन आएको भनेर म कुद्दै छाला कम्पनीमा गएर अनि माथि साथीहरूले पर्खिरहेको छ लिएर आइज म बाटोदेखि चढ्छु भनेर पठाएँ पैसा त आज कतासम्म पुगेछ तपाईँलाई नभेटेर होइन यो फर्केर यहाँ तल आयो अनि तपाईँहरू नभेटेपछि खोइ त्यो साथीहरू भनेको कोही छैन भनौँ अनि फेरि म माथि गएर कस्तुरी क्रस भइएछ नि अचम्म होइन बाटोबाटोमै छौँ हामी यहाँ आएपछि मात्रै गएको कि ट्याक्सी होइन अनि रामदाईलाई फोन गरेको थाहा छ माथि मसँग बोलेको थाहा छ कसले फोन गरेको यसले थाहा छैन मलाई ए त्यसो भए त्यो म आएको छु भनेर त्यो कम्पनीभित्र छिरेछ आउँदैछ कि यो आउँदै रहेछ म आउँ कि नआउँ भनेर सोधेको थियो तपाईँलाई खासमा फोन गरेको थियो उसले फोन गरेर अनि तल आइसकेर छ माथि चढ्नु नसकेर रहेछ भनेर पो रामदाई अनि चढ्नु नसकेर जाम भाइ भन्नुभयो ल त जाम भनेको उसलाई पनि देखिनँ कहाँ पुग्यो अनि हामी चोकमा बस्ने कुरो भयो नि ऊ त्यत्रो परेको छ अनि अब यहाँ बस्ने भने अब बसायो भने बसमै जाने हो अब रमेरो बस्या भयो भनेर हाँस्दै थियौँ ट्याक्सी आयो भने ट्याक्सीमा जाने भनेर समाउने भनेर भनेको उसले त फेरि गएकै छैन भनेर माथि लगेर गयो रुममा खोज्दै थियो छैन भनेको अघि नै गएको भनेको नि नमानेर भित्रै गयो यो छाला कम्पनीभित्र गाडी छिरेको थिएछ क्या हामी तल झर्दाखेरि तपाईँहरू उँधो झर्दाखेरि यो छाला कम्पनीतिर छिरेछ सबभन्दा पहिला त यो गेट खुल्लै छ नि त गएको नि त उता गेट खुल्ला थियो त्यहाँ छाला कम्पनीमा त्यता छिरेछ कहाँ थियो त्यतिखेर त्यो छाला कम्पनीमा यो गाडी छिर्दा कहाँ थियो तिमीले त कहीँ देख्यौ न त म भिडियो खिच्दै गएँ अनि यसको पछि म दौडेर गएँ यो यसलाई त्यति बेला छाला कम्पनीभित्र छिरेर बसेछ हामी सट्टै तल छिर्यौँ क्या त्यतिखेर त्यही हो अन्त मान्छे खोज्दा खोज्दा हरायो त ऊ त मान्छे नै हरायो नि अनि हामी यता कुरेर बसेछौँ
छाला कम्पनीभित्र छिरेछ फेरि आज चाहिँ गेट के को खोल्दा थियो फेरि छाला कम्पनी खै काम चलिरहेको थियो काम भइरहेको दिमाग खराब यार राजाले पनि दुःख दिएर बेकार होइन आएको त आएकै रहेछ क्या आएको छु नै भन्यो के होइन हामी त अझ तल आएको छैन उसले त आएको छैन भन्दै थियो आएको छैन होला माथि नै होला म आउन सक्छु कि दाइ भनेर होइन यहाँ बाहिर आइसकेर छु भनेर चाहिँ छाला कम्पनीबाट बोलाएको भनेर त्यहाँ छाला कम्पनीमा छिरेको थियो होला के यसले नै फोन गरेछ तपाईँलाई होइन अनि मलाई चाहिँ पालिवा भन्यो छिटो चढ भन्यो अनि यहाँ त होइन साथीहरू माथि पर्खिरहेको छ भन्दा मैले माथि पठाएँ तपाईँहरू उँधो काटिनु छाला कम्पनीभित्र गाडी छिरेको थियो तिमी चढेर चढेर त होइन यो माथि गएर म चाहिँ भिडियो बनाउँदै गएँ क्या माथि त्यतिखेर हो क्या हामी क्रस ए तिमी चाहिँ छाला कम्पनी यो छाला कम्पनीभित्रको तिमी पनि त्यतै गयौ यसलाई पछ्याउँदै त्यतिखेर हामी स्वास्थ्य तल छिरेछौँ क्या त्यही भएर फोन गरेर आइछ आउन सकिन्छ कि नाइ भनेर फोन गरेर आइछ होइन सकिन्छ त्यो होइन बाहिर आइसकेको छु भनेर छाला कम्पनीभित्र छिरेछ क्या त्यही हो हरन होइन बजाइरहेको थियो त्यति बेला ए हो क्या म बाहिर आइसकेको छु भन्दै थियो क्या हरन बजायो अर्कै कम्पनीमा गएर हर्न बजायो होइन हाम्रै कम्पनीमा गएर नि गयो अगाडि त यो मात्रै गयो नि त अनि हामीले मान्छे गइसक्यो भनेर पठायौँ अनि त्यो भाइ पछि फेरि भाइले चढेर लगेर गयो क्या फेरि ए हामी तल छिरेर तल कुद्दा गरेर कोही मान्छे मैले बाटोमा भेटिनँ भन तपाईँहरूले अझै पनि पर्खिरहेको कहाँ छाला कम्पनीभित्र छिरेछ कम्पनीमा छिरेछ हामी यताबाट गयौँ त्यतिखेर पनि फेरि पछाडि खेद्दै गएर छाला कम्पनीमा छिरेको थिएछ हामीले अब हिउँ परिरहेको थियो खरो माखुन्डो लागेको जस्तै गरेर सिधै नि अब रोड मात्रै हेरेर कुदेछौँ म त सुति पो सुतिरहेको थिएँ जबरजस्ती ल्याइदियो इन्द्रले उठ्दै भनेर बोलाएर ठिक्क कपडा लगाएर बाहिर मात्रै आउँदै थियो उसले अनि दाइमा कहाँ गयो त भन्छ अब छैन यहाँ त भनेको तपाईँ भिडियो बनाउनु बाहिर निक्लिनु भएको थियो कपडा लगाएर भर्खर निस्किँदै इन्द्रले बिउजायो जम्दै भनेर हिँड्न मान्छे भएन रे उसको साथी बिचरा कस्तो क्रस चाहिँ कस्तो क्रस भएको कि अचम्म यार त्यो गेट खुल्लै छ त्यहीँको होला रमेश भाइ भनेको थिएँ नि त मैले तीभित्र ओत गर्नु गएको छ होला ट्याक्सी चाहिँ हामीलाई झुकिहाल्ला भनेको ट्याक्सी चाहिँ आएकै छैन भनेर थियो ऊ चाहिँ ओत लाग्न उता गयो हिउँ कस्तो परेको थियो नि त अघि दाइ अर्कैमा छिरेछ अब चिनाइ छ भनेर पो हामी त्यसरी सल्लाह गर्दै आएको यता नभेटेपछि चाहिँ अब त्यो चोकमा बस्नु भएन ओत लाग्ने ठाउँ छैन भने एकछिन उभिनु त उभिएर पनि झन् साह्रो माछिने ऊ भन्दै छैन भनेको भित्र गएर पत्याउनु नपत्याएर भित्र गएर रुममा हेर्दैछ क्या कसले रमेशले छैन भने जस्तो मान्नु नि त अब जुत्ता खोलेर भित्रै गएर हेरेर आयो क्या अब जोतेको ठाउँमा होइन कि ट्याक्सीको मिस्टेक हो कि भन्दा भाइले नम्बर पनि सोधेको उसले ट्याक्सीले बाहिरबाट हर्न बजाएको बजाएछ ऊ चाहिँ मान्छे खोजिरहेको छ लो दरी कस्तो क्रस भएको क्या क्रस पनि यार अचम्म गाह्रो छ यार म अब मान्छे हरायो भनेपछि उसलाई त गाह्रो हुन्छ नि त एक्लैलाई त अनि ल हिँड्नु अब रमेरो रह्यो हामी चाहिँ अब बस चढेर समय भनेर सल्लाह गरेर उभिराखेको थियो नि भेट त हुने रहेछ अब नम्बर पनि छैन पैसा पनि छैन भन्दै कुरा गर्दैन दुईजना हामी ब्यालेन्स पनि छैन कि फेरि मोबाइलमा पैसा पनि छैन नि त मैले पनि फोन गर्न ट्राई गरेको ब्यालेन्सै छैन अनि वाइफाई हेरेको वाइफाई पनि छैन अनि परेको बेला कहाँ हो झर्ने पैसा त तलै झरौँ उतै झरौँ के अब यहाँ पैसा कहाँ निकाल्नु पैसा निकाल्नु ब्याङ्कमा तल जाउँ त्यो ट्याक्सी काउन्टरमै जाउँ झरौँ त ट्याक्सी काउन्टरमा पनि त्यहाँ मास्टर छ नि त्यहाँनिर छ त त। ट्याक्सी काउन्टरमा चढेर ए चढेछ नि धोतरे गएर यार आए चिसोले यार टाउको दुख्छ जस्तो अचम्म लागेको चाहिँ त्यो गाडी क्रस कसरी भयो ट्याक्सी क्रस हिउँ त अहिले यही झर्दा पनि अहिले हुन्छ त छैन रहेछ ट्याक्सी क्रस गरेर मान्छे हरायो ट्याक्सी हरायो अनि तपाईँहरू फोनबाट अर्कै बाटो देखाएर चाहिँ दाइहरूले आफे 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 ए अब यहाँ ट्याक्सीबाट झरेर कहाँ हो यो मानन अरे हौ मानन अरे मानन अरे झऱ्यौँ र यहाँ ट्याक्सीबाट झऱ्यो अति रोकिएर हिँड्छ यार दिमाग खराब यार मास्क पे गर्दा फाइन लाग्छ मार्क्स अलि राम्ररी किन्दै हुन्छ त म किन्छु लाउनु ट्याक्टर टाइमिङमै छ
ट्याक्सी क्रस पो अचम्म गरी यार यहाँ मान्छे हराएर सबैभन्दा झुकिआएको चाहिँ ऊ रमेरोले हो नि रमेरो पाएको भए रमेरोले झुक्क्यायो भन्दा नि रमेरोले विश्वास नगरेर देख्दा पो म हाँस्छु छैन भने यस्तो मान्नुपर्छ नि त भित्र गएर कुरा खोज्दैछ होइन म चाहिँ दाईहरू अघि निक्लिनु भएछ ओ राम दाईहरू भित्रै भएको तपाईँले याद भएन होला जस्तो लाग्यो क्या भर्खर त निस्किँदैछु म कपडा लगाएर भन्दाखेरि भर्खर निक्लेको ड्युटीमा कुद्नु जाने म त निस्किनै थिएन नि त उसले साथी भन्दा दाइ उठ्न भन्दा थाले पैसा निकाल्नु सुतिरहेको थियो अनि त्यही भएर अचम्म यार कस्तो हामी त्यो कुदेको बेला ट्याक्सी भित्र छिरेर ऊ पनि छिरिराखेर छ अचम्म भर्खर नयाँ पाइला त मान्छे त गएकै छैन भन्छ म अगाडि थिएँ बाटोमै भन्छ अब खै ए त्यो पहिला चाहिँ देख्दै आयो कुन चाहिँ रहेछ म जस्तै होला अरू कुनै हामी दुईजना कुदेर त्यहाँ अनि झरेको नि त उनले त अझ माथि त्यो खनेकोतिर छ होला दाइ भन्दै थियो अहिले त्यहाँ पनि छैन होला किनभने त्यहाँ माथितिर त गएको देखेन भन्दैछ इन्द्रले अनि तिम्रो देखेन भने तलै गएको हो भने इन्द्रले त्यसो भए तलै थियो गाडी चढेर गयो होला जस्तो लाग्यो क्या अनि अचम्म हो क्या अनि उसले चाहिँ फेरि गएकै छैन भन्छ अब कहाँ गएको त हामी छक्क पर्दै आएको रमेरो चाहिँ ल ट्याक्सी त आएन अरे ल भाषा बुझिएन अरे ल रमेरो चाहिँ कहाँ गएको भन्दै छक्क परेको हामी तल आउनु है म ट्याक्सी कति लियो महानन्द नि कुरेको हिसाबले दुईचोटि चढेको हिसाबले त धेरै लिनु पर्यो गल्ती उसको पनि हुन्छ दाजु तल्लो कम्पनी छिरो भने झाटो मैले देखेँ भनेको नि त होइन सुरुमा त ओलीको गिगुमै गयो नि त गएको जान्छ हामी बाहिरको बाहिरै छौँ यार मैले फर्काएर गएको होला त ल मैले चाहिँ पठाएको तलदेखि ओलीले गुगाउँ भन्यो होइन त्यहाँ आएर दुईचोटि गरेपछि त्यहाँ गऱ्यो अनि ओलीले भन्यो होइन होइन उसले पठाएपछि होला नि पहिला त मैले देखि छाला कम्पनी मैले देखाएको खला कम्पनीमा बसेको रहेछ थोरै मिस्टेक भयो म अलिकति ढिलो आएँ क्या नभए म त्यसलाई म पठाउने थिएँ त्यसमा हामी क्रस गरेछौँ क्या अनि मैले पठाएँ मान्छे छैन यहाँ गइसक्यो अघि मान्छेहरू यस्तो भएछ रमेरो त्यहाँ तल जाँदै थियो यसले फोन गर्यो माथि भाइलाई अनि उसले भने म त तल आएर बसिरहेको छु भन्यो जस्तो लाग्यो क्या वाइस भन्यो क्या अनि आएछ तल आएको छ उकालो चढ्नु सकेन भनेर आएको आउँदा आउँदै चोकमा पुगिसक्यो कहीँ छैन मान्छे नि छैन ट्याक्सी नै छैन समय हालिन्छ नि त्यहाँ ट्याक्सी भने हाम्रै हो भनेर पत्ता लागिहाल्थ्यो नि ओली के गर्नु भन्यो म त्यति बेला त पिसाबेरमा मात्रै निस्किएको थिएँ नि त पहिल्यै हो ट्याक्सी गएको त पिसाबेरमा आएँ म बाहिर होइन त्यति बेला ट्याक्सी आएको थियो त्यति बेला त इन्ड्रो पनि थिएन भित्रै थियो इन्ड्रो के गर्दै थियो भित्र अनि गएपछि कति 5,000 है धेरै हुन्छ र 5,000 चाहिँ 5,000 ट्याक्सी भन्दा पनि रमेरो हराउँदा चाहिँ अचम्म मानेको कि हामीले गेट खोल्दै थियो त्यहाँ लाग्नु जाँटो फेरि त्यसले कस्तो म्याप हेरेको बाटोले यता हराएछ इजोको त खिरिस भन्छ भनेको देख्दैन यत्रो छ भनेको त्यही हो उसले हिउँ पर्यो हिउँ परेपछि उसलाई डर लाग्यो होइन जाँदैन भन्दै थियो अरे सानो बाटोमा स्लिप खाइरहेको देख यहाँ भन्दै थियो त्यस्तो चाहिँ धेरै हिउँ परेको थिएन स्लिप खाँदैछ यहाँ हेर भन्दै थियो हुनु त होला गयो भने त फेरि फुर्रै जान्छ है फ्लाटै भाँचिन्छ ब्रेकले थाम्दैन कहाँ ब्रेक लगाउँदाखेरि सुइँ गरेर जान्छ नि त्यही हो अघि हामीले लाने नै लानु खोज्दैछ हुनु त ट्याक्सीको अनुहार सबैको एउटै हुन्छ अब चाहिँ यहाँ मासु लाने हो पैसाको के टेन्सन लिनुहुन्छ हौ माक्सै ल्याइहाल्नु त माक्स किनेर मेरो यस्तो ज्याकेट त थामिरहेको छ यो अस्ति तपाईँले कुनको लानु भएको थियो
잃어버렸어요 마스크. यस्तै खालको हरियो लानु न। अस्ति यो लानु भएको भन्दा तपाईँले यो ल ल कति दिएर नभए त महँगो रहेछ अरे त ओके ओके भन्नु न। मेरो तिरेर ल्याइदेऊ त। के त्यसो भनेर भने साथीहरू पनि छ भन्दैछ। त्यो कति हो मेरो छेका छिल्छन् फानको कति अरे यहाँ 5000 थिएछ जिमासम्म त हो हैन के मेरो यति डरायो त अनि टिप्यो धन्यवाद। भनिरहेछ नजिक गइरहनु भएको छ होइन साथीले किनिदिँदा पनि त हुन्छ के हुन्छ मास्क नलगाइ आएको होइन यहाँ बाटोमा त्यस्तो डोरी चुक्यो भने मैले पनि बाहिर उभिएर किनिदिँदा पनि त हुन्छ नि त बाहिरै पर्खिँदा हुँदैन नियम चाहिँ भनेपछि त एकदम है अनि यहाँको देशमा अच्छा खाँदैन खाउन खाउन अब मरेर जाँदाखेरि के पिज्जा अनि के को पारेर पिज्जामा लान्छ नि त रुटिन्जेल त खाने होइन पिज्जा खुवाउने अरे केटाहरूले पैसा चाहिँ हामीले तिर्ने अरे खुवाउनु चाहिँ केटाहरूले खुवाउने आउनु पर्यो नि त ए आउनु पर्यो नि त्यो आएर मात्रै हुँदैन भिडियो चल्दै आफैले हेर्ने हो लगेर आफैले हेर्ने अब चल्ने होइन आएर के गर्नु पछि एउटा मेमोरीको लागि भन्यो भने फेरि भोलि डिलिट गरिहाल्नु पर्ने छ युट्युबको भिडियो त डिलिट हुन्छ नगर्ने होला नि त गर्ने हो भोलि पछि नगरेको त हुँदैन अनि यस्तो राखेर हुन्छ त यो झोइले मैले यसो के अरे 2 पिस लगाएको टक्क भएको भएको होइन कि हामीले 2 पिस लगाएन 2 पिस लगाइँदैन अब हामीले नमिले बिक्नु लाग्यो भने त बिक्दै नबिक्नु हुन्छ अस्ति है पर एउटाले मोबाइल किन्ने ठाउँमा ओ कति कमाउँछस् महिना भने है मेरो त फेक मानन जति आउँछ महिना भनेको वा आउँछौँ महिना भन्दै थियो मेरो टाइम सकिन आँट्यो अब हामी यहाँ पिज्जा खाँदैछौँ यता बस्नु त मलाई साह्रो अप्ठ्यारो लाग्थ्यो म त यहाँ बस्नु मनपर्छ क्या यता बसौँ न नि यता क्या ठक्क पारेर यता बसौँ न यता बाहिर नि हेर्नु पाइन्छ
बिग साइजको दुईटा होइन हौ स्मल साइजको दुईटाको हुन्छ धेर बनाउने पनि गाह्रो हुन्छ क्या अन्त भने यहाँ बसौँ न स्मल साइज थुके कम्बिनेसन स्मल साइज नै सुमुल स्मल हो कि सुमुल हो 이거 알아요 이거 के हो त्यो 알아온대서 또 야. अनुहार देखाउने होला अनुहार देखाउने आजरी आजरी. 회장님 시간 아직도 काम लागेन के भन्नु नाच भन्छ 날 좋아하는지 안 좋아하는지 좋아하는 사람은 그것만 대답해줘요. 나 좋아하죠. के हो के नयाँ इंग्लिश आउँछ. 이거 이 서버 여기 앉아. 지금 सबै पनि काम गर्यो आफैले काम गर्यो अरे भयो मान्यो जब फोन गरेर भन्थ्यो नि अझ फोन गरेर भइरहेको अब भिडियो देखाउनु माने कि मानेन यहाँ देखाउन ओ के गर्ने आउँदैन बुढोलाई बोलाउनु न. आज चाहिँ को अल्कोहल कम दियो फोन मुआ 코로나 어떻게 하는 거예요 그거? 저거 이거 안 깔았어요? 안 걸었어 이거 해야 되는데 어떻게 진짜 더 이러면 안 돼. 이거는 깔아갖고 해야 그래서 되는데 문화만 대로 저기 전화했어요 우리 접종했다고 접종했어요 우리 됐어요 어? 근데 한 거를 아는데 그 여기서 이렇게 찍어야지 증명이 되거든. 우리도 안 거지 안 거예요 오늘부터 이게 해야. 오늘부터요? 응, 오늘부터야. 이렇게 한번 이게 바꾸를 해가지고 네 이거 깔아야지 이거. 오늘의 주인공이라고 그러면 맞다. 네이버 같은 데 들어가고 우리 사전 아가씨도 예쁘네. 이런 거 QR 카드를 QR을 깔아야 또 해야 돼. 이런 게 나와갖고 이거를 이렇게 해야 돼. 결혼도 안 했는데 봐봐. 무슨 사전 아가씨예요. 여기 진짜 결혼하기 전까지 보고 접종했다고 쓰잖아. 그런 거 해야 돼. 안 하면 벌금 내. 진짜 알았잖아. 무슨 자랑거리라고 이렇게 했어. 저희들 가는 거는 이게 잘해 무슨 소리 아니잖아. 그 우레션다. 그렇지. 쟤들이 안 나타나. 지금 거든요. 오직트 시스템을 해줘요. 접종 나가려 그래. 아메리카 접종 나가려 하는 거는 다 그래서 못 나가요. कुन को अहिले लास्टमा आएको पो त्यो अप्सनमा के गर्ने त्यो 그래요. गरिया छैन अन्त के तिनीहरूको फल्गुन पर्छ पैसा झैँ क्युआर कोड छिगाएन 괜찮네 뭐. 아, 그래 이렇게 봐도 찰떡이다. ए हाम्रो नभएर 좋아. हाम्रो नभएर उनीहरू ठिकै 엄마, 오빠 상황이 아빠도 감지도 찍고 왔지. त्यहाँ नहुने त के खानै नपाउने कि यहाँ हुने मान्छेले चाहिँ टिकाउनु पर्ने कि उनीहरूले मात्रै आज कुन मगाएको हिजो कुन जस्तो लगाइरहेको अघि चाहिँ नलाएको मान्छे अहिले 그렇게 भित्र बसेर पो न 아, 좋다 진짜. सानो डरायो त मरेन झन् बाहिरै बसेर हुन्थ्यो नि त यस्तो चिसोमा बाहिर बसेर हावा दिन्छ यार 야야야. होटेलको डरले मर्छ 아이들도 준비되면. तर मेनमा बाँधिनु हाम्रो पनि 야 셀카 셀카 셀카. 우리 셀카. त्यही भएर त कोरोना धेरै आउँदैछ हामी कोरोनाले गर्नु चाहिँ नेपालमा छैन त कहिले नेपालमा त 200-300 भन्दा भेटा छैन 제가 할까요? नेपालीले बसाउँछ क्या नेपाली हो नि यार 아이들한테 내가 जे गर्छ नेपालीले गर्छ 이제 어쩜 그래. अहिलेसम्म यिनीहरूको जस्तो भएको भए नेपालमा त हुँदै हुँदैन थियो सुली टेकिसक्यो हो नि सुली टेकिसक्दैन सकिन आँट्यो त मेरो के छ 51 मिनटको प्रयोग मेमोरी नै रहन्छ 51 मिनटको बनाउने भनेर लाएको हुने नै त्यति रहेछ नि त ए 10 मिनटको मलाई त यो 1 घन्टा चाहिएको छ जस्तो भयो नि 1 घन्टाको लाउने हो सिँगान तानेको भयो नि 신용번호도 점수 확인하세요. हिजो हेर्दै थिएँ राम्रैहरू म यता झरिसक्दाखेरि तपाईँहरू पनि एकैछिनमा झरिहाल्नु फोन गरौ तिमी तलतिर डाँडा तलतिर कहाँ कट्या थियो क्या ए त्यसले बाहिर निक्लेर हरन बजाउँदै थियो
फोन गरेपछि मैले पनि हाम्रो लागि गएको भन्दा त्यसलाई पछ्याएर माथि छिरेँ त्यतिखेर हामी स्वाटै सिकाइज भन्दै थियो अनि उसले चाहिँ यिनीहरू आइरहेछन् भन्दा मलाई लिएर हिँड्ने हो अनि फेरि साथीहरू यहाँ छ तँ यताबाट जा भनेको यता बाटो छ र भन्दै तपाईँहरू चाहिँ त्यति बेला काटिनु भएको थियो ट्याक्सी काटिसक्यो माथि खनेकोतिर छ पो होला पनि भन्दै थियो उसले म त माथि जान इन्द्रले भन्दै थियो माथि त गएको छैन होला दाइ भन्दै थियो अनि मलाई के लाग्यो भने गाडी तोडेर गयो केटाहरू त्यसो भयो जस्तो लाग्यो अनि सोधेको होइन गएकै छैन म अगाडि त म बसिरहेको हुन्छ कहाँ गयो त मान्छे बिलायो भने हामी चाहिँ कन्फ्युज गराएर रमेरो त कहाँ बिलायो यार कहाँ गयो होला भनेर अब तल अचम्म मानेर बसेको छौँ बाटोमै मसु कहाँ गयो त भन्छ उसले होइन रमेरो आउँछ कि अथवा ट्याक्सी आउँछ कि भनेर हामी पनि रुँगेर बसेको नभए बस पनि आएको थियो क्या 2 महिनासम्म चढेर आउनु पनि सक्थ्यौँ अनि मैले भनेको अब एक्लै त पठाउनु भएन भनेर ल म पनि हिँड्छु त भनेर म त फोनमा ब्यालेन्स हुन्थ्यो भने हुन्छ म जान्छु भन्न लागेको थिएँ फेरि फोनमा ब्यालेन्सै थिएन कार्ड थियो नि त पैसाको लागि फेरि मलाई म पनि जान्छु भन्नु थाल्नु एक्लै के पठाउनु त होइन मान्छे छैन भन्छ अगाडि गएको छैन भन्छ त्यहाँ खोज्दा रुममा रुममा छैन मान्छेहरू रुममा सबै भित्र चिरे बाटो अर्किरहेछ कहाँबाट आउनु यति त अन्दाज गर्नुपर्ने के उसले त यता म यता क्रस गर्दा यता छिरेको तर त्यति चाँडो पनि आयो भनेर के शङ्का गर्नु पनि 1 मिनेटको बादमा गएकै छैन भन्छ नि त म बाटोमै सुताइ भन्छ कहिले कहिले पनि त हुनु पनि रहेछ नि त त्यहाँ अनि त्यो बिचमा ट्याक्सी घुमाउँदै थियो होला हामी चाहिँ अब यसो गरेर माथिबाट परिरहेको थियो म त अनि यत्तिकै ठाडै आइगएको यसको यो लुकाएर यसो गरेर अनि म हिँडिसक्दा हिँड्नु भएछ नि त फोन आएको थियो नि हिँडिहालेको लगभग तिमी तलतिर डाँडा फोन कल गरेको ट्याक्सीले कुकुर भएको सिधा सिधा पुग्दै थियो होला लगभग कुकुर भएको त्यतिमै फेरि म तर म त दौडिँदै आएँ म त ट्याक्सीमा देख्दै कसलाई श्रीमानलाई कुकुरले बाँधेर रे डोर्याउँदै बजार घुमाउँदै कसले 너 오늘 명품관에서 쇼핑한 가방 주머니 옷 네. 오늘 최소한 1,000만 원 되는 거 같은데 너 이렇게 돈 펑펑 쓰고 다니면서 나한테는 어떻게 그럴 수가 있어? 나만 보면 돈 없다 맨날 뒷돈 쓰고 있어 यो हटाउनु पर्ने अरे मेरो कपिराइट दिन्छ ए साथी 너 이렇게 돈 펑펑 쓰고 다니면서 보증금을 올려주면 진짜? 월세를 내야 되는 거 아니야? 이런 거 하지 이런 거 모르면은 여기 면사무소 아시죠? 공장 어디예요? 여기 부활에 그 의료면 면사무소 가고 그 종이 증명서 떼달라 이거 떼줘요. 요만한 증명서 있어. 그거 갖고 다니면 돼요. 그거 안 하면 이제 식당 못 들어가요. 100만 원? 오늘부터야. 오늘부터 그러니까 그거 알고 있으라고. 이거 따라갖고 이렇게 다 하고 들어가야지. 이게 반응을 못 들어요. 오늘부터요? 오늘부터. 그러니까는 내가 면사무소 같은 데 있잖아. 오늘 갔어? 어? 오늘 안 되거든. 월요일날 같은 날 가서 띄워달라 그래야 돼. 오늘 날에? 월요일날 화요일날 그날. 없으면 이거 식당 안에 들어갈 수 없어요. 증명서 그 띄워달라 하면 띄워주니까 그거 돈도 갖고 안 다녀야 돼. 이거 안 해. 자꾸 이렇게 가서 보여줘야 돼. 마지막이다. 이때 아주 머리 아파. 사장님들도 머리가 아파요 여기. 네? 식당 사장님들도 머리가 아파요. 돈 많이 내. 네. 돈 150만 원 내지 안에 걸리면은 네. 10일 동안 장사 못해. 그런 거 있어. 힘들어요 그러면. 그러면 우리 일단 가야 돼. 일단 가면